ট্রাক তো এই হলো। मुगलिन नारायणहरूको जुन बाटोले गर्दाखेरि हामीले एकदमै पर्यटकको चाहिँ आगमन चाहिँ एकदमै न्यून होला जस्तो हामीले सोचेका थियौँ। तर यस 2074 सालको जुन सुरुवाती दिनहरूमा हामीले सोचेका भन्दा पनि धेरै पर्यटकहरूको आगमन भएको हामीले पाएका छौँ। हात्तीमा त्यसरी नै, हात्ती सफारीमा त्यसरी नै पर्यटकहरू चाहिँ नेपाली पर्यटकहरू प्रवेश भएका छन्। त्यसै गरी चाहिँ डुङ्गामा पनि त्यसरी नै पर्यटकहरू चाहिँ प्रवेश भएका छन्। त्यसले गर्दाखेरि जहाँसम्म मलाई लाग्छ नयाँ वर्ष 2074 साल हामी समग्रमा चितवनवासी, समग्रमा सौराहावासीको लागि एउटा सुखद लक्षणको रूपमा चाहिँ मैले देखेँ। यसकारणले गर्दा पनि पहिलाको तुलनाभन्दा यस वर्षको वर्षमा चाहिँ बढीभन्दा बढी पर्यटक आएर राम्रो प्रभाव परेको चाहिँ हर्षोल्लासपूर्ण भन्छु मैले, किनभने अघिल्ला वर्षहरूमा विदेशी न्यु इयरमा चाहिँ नेपाली कस्टमरहरूको फ्लो राम्रै हुन्थ्यो, तर हाम्रो आफ्नो यो नेपाली नयाँ वर्षमा चाहिँ पाहुनाहरू आउँदैन। र यसपालिको आगमन भन्नुहुन्छ भने हिजोको असाध्यै राम्रो उपस्थित थियो, बाटोमा भिडभाड धेरै थियो, त्यति धेरै नेपाली गेस्टहरू नयाँ वर्ष मनाउनुको लागि सौरा आउनुभयो। मुगलिन नारायणगढ खण्डको बाटो त्यस्तो अप्ठ्यारो हुँदाहुँदै पनि उहाँहरूले जुन चाहिँ यहाँ आउने र आन्तरिक पर्यटनको विकासको लागि सहयोग गर्ने एउटा चाहिँ जमर्को गर्नुभयो, त्यो चाहिँ एकदम सराहनीय छ। र हाम्रो यो 2074 साल आउँदै गर्दा यो जुन पर्यटकको फलो अहिले सौरामा देखेको छ, यसले त हामीले एकदम हामी धेरै हर्षले एकदम गदगद भएको छौँ। किनकि यो 2074 साल आउँदै गर्दा आन्तरिक पर्यटकको जुन यहाँ जुन फलो सौरामा बढिरहेको छ, यसले चाहिँ सौरालाई चाहिँ एकदम
राम्रो मेसेज गरेका थिए। जताततै खचाखच नेपालीहरूले पनि नयाँ वर्ष आउँदै गरेको 2074 साल चाहिँ एकदम हर्षोल्लासले मनाएको देखेँ। जताततै खचाखच थियो, हरेक रेस्टुरेन्टहरू होटेलहरू चाहिँ भरिभर भएको स्थिति थियो। र यो अझ यो मुगलिन खण्ड राम्रो भइदिएको भए सायद सौरामा चाहिँ टेन्ट हालेर आजभन्दा 20 वर्ष अगाडि जस्तो टेन्ट हालेर गार्डनमा सुताउनु पर्ने स्थिति हुन्थ्यो पर्यटकहरूलाई।